नमस्कार साथीहरु, म रवि कुमार र यहाँहरु सम्पूर्णलाई हाम्रो यस UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, के तपाईहरुलाई एउटा नयाँ गुप्य कुरा थाहा छ? तपाईले अहिले चलाउँदै गरेको तपाईको मोबाइलमा रहेको यो फोन डायलर भित्र एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्य कोड लुकेर बसेको छ, जुन गुप्य कोडलाई तपाईले भर्खरै डायल गरेर तपाईले आजसम्म आफ्नो सपनामा पनि नसोचेको एउटा यस्तो खतरनाक गुप्य काम गर्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ भन्नाले तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ नि, हामी सम्पूर्ण मोबाइल प्रयोगकर्ताहरुको मोबाइलमा चाहिँ फोन नाम गरेको एउटा यस्तो खालको फोन डायलर हुने गर्छ र हामी मध्ये लगभग 99% मोबाइल प्रयोगकर्ताहरूले दिनौ जसो आफ्नो मोबाइलमा रहेको यो फोन डायलरको प्रयोग गर्ने गर्छौं। आफ्नो श्रीमती, गर्लफ्रेन्ड लगायत आफूले चिने नचिनेका विभिन्न व्यक्तिहरूलाई फोन कल लगाउनको लागि अथवा फोन कल गर्नको लागि। र यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो फोन डायलरको दिनौ जसो प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु हिजो राति मात्रै आएको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ खतरनाक गुप्य कोडको बारेमा। यदि तपाईले भर्खरै त्यो नयाँ खतरनाक गुप्य कोडलाई चाहिँ मैले भने अनुसार आफ्नो मोबाइलमा रहेको यो फोन डायलरमा यहाँले डायल गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा चाहिँ एउटा यस्तो विश्वासै नलाग्ने खालको नयाँ गुप्य काम हुनेछ, जुन गुप्य काम चाहिँ तपाईलाई सधैँ एकदमै काम लाग्ने छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो फोन डायलर भित्र चाहिँ कुन चाहिँ नयाँ गुप्य कोड लुकेर बसेको छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँ यो अल भन्ने अप्सनमा क्लिक गर्नु होला अथवा टच गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँ लेख्नु पर्ने हुन्छ SECRET स्पेस CODE र त्यसपछि यो हेरेर एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा रहेको यो फोन डायलर भित्र लुकेर बसेको त्यो नयाँ गुप्य कोडको बारेमा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला, किनकि तपाईहरुले यहाँ केही प्रोसेसरलाई फलो गर्नुपर्ने छ, तब मात्रै तपाईको मोबाइलमा चाहिँ त्यो खतरनाक गुप्य कोडले चाहिँ यहाँ काम गर्नेछ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँ एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाई यहाँ अलिकति तलपट्टि आउनु भयो भने त्यो अवस्थामा अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ सिक्युरिटी लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले चाहिँ यसरी तलपट्टि स्क्रोल गर्नुभयो भने त्यो अवस्थामा अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ एप इन्क्रिप्सन लेखेको छ। तपाईको मोबाइलमा चाहिँ यहाँ एप लक पनि लेखेको हुन सक्छ। त्यसै कारणले गर्दा म चाहिँ के गर्छु भन्दाखेरि एप इन्क्रिप्सनमा यहाँ एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ सेट पासवर्ड लेखेको छ। तपाईले चाहिँ यसमा एकचोटि टच गरेर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले यहाँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा पासवर्ड सेट गर्नु होला। म चाहिँ एउटा पासवर्ड सेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले भर्खरै सेट गरेको यो पासवर्डलाई यहाँ फेरि सेट गर्नु होला। र म चाहिँ यहाँ सेम पासवर्डलाई यहाँ सेट गरिदिन्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर तपाईले यहाँ आफ्नो नाम लेख्नु होला। म चाहिँ मेरो नाम लेख्छु रवि लेखेर त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि रहेको यो डनको बटनमा एकचोटि यसरी क्लिक गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँ जति पनि एपहरुमा यहाँ टिक लागेको छ तपाईले यी सबै एपहरुलाई चाहिँ यहाँ अनटिक गर्नु होला। म चाहिँ यहाँ यी सबै एपहरुलाई यहाँ अनटिक गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ तलपट्टि रहेको इनेबल इन्क्रिप्सन भन्ने अप्सनमा चाहिँ एकचोटि यसरी टच गर्नुहोस्। म चाहिँ एकचोटि टच गर्छु, टच गरेँ र त्यसपछि अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ जति पनि एपहरु इन्स्टल रहेका छन् ती सम्पूर्ण एपहरु यहाँ देखाउनेछ। र त्यसपछि अब चाहिँ तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ होला नि, तपाईको श्रीमती, गर्लफ्रेन्ड लगायत तपाईको साथीभाइले तपाईको मोबाइल फोन मागेर चलाउँदाखेरि विशेष गरेर चाहिँ फेसबुक, इमो, मेसेन्जर र फोन डायलर एपलाई ओपन गरेर तपाईको मोबाइल फोनलाई यहाँ चेक गर्ने गर्छन् अथवा तपाईले कोसँग यहाँ कुराकानी गर्ने गर्नुहुन्छ भन्ने कुरा यहाँ चेक गर्ने गर्छन्। त्यही भएर तपाईले यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ फेसबुक, इमो, मेसेन्जर र फोन डायलर र त्यस्तै गरेर यहाँ ग्यालेरी एपमा चाहिँ एक एकचोटि यसरी यहाँ पालै पालो टच गरेर तपाईले यहाँ पालै पालो क्लिक गर्नु होला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँ फेसबुक माथि क्लिक गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि यता साइडमा देख्न सक्नुहुन्छ यहाँ के लेखेको छ भन्दाखेरि इनेबल पासवर्डको साइडमा चाहिँ एउटा बटन रहेको छ। तपाईले चाहिँ यो बटनमा एकचोटि यसरी टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ हाइड होम स्क्रिन आइकन लेखेको छ र सँगसँगै त्यसको साइडमा रहेको यो बटनमा टच गरेर तपाईले चाहिँ यसलाई पनि यहाँ इनेबल गर्नु होला। र यस्तै गरेर तपाईले चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि तपाईले चाहिँ इमो, मेसेन्जर, फोन डायलर र ग्यालेरी एपमा पनि यसरी नै यहाँ तपाईले यी सबै सेटिङहरुलाई यहाँ इनेबल गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा सेटिङको जस्तो आइकन रहेको छ। तपाईले चाहिँ यो आइकनमा एकचोटि यसरी टच गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँ सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ अथवा यहाँ फर्स्ट अप्सन यहाँ देख्न सक्नुहुन्छ चेन्ज एक्सिस नम्बर लेखेको छ। तपाईले चाहिँ
चेन्ज एक्सेस नम्बरमा टच गरेर तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर एउटा कोड सेट गर्नुपर्ने छ। त्यो कोड रहेको छ #98264 # डायल गर्नु होला। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि #98264 # डायल गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यसलाई डन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर ओके गर्नु होला। म चाहिँ यहाँनिर ओके गरिदिन्छु र यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अहिलेसम्म मेरो मोबाइलमा चाहिँ यहाँनिर फेसबुक देखाइरहेको थियो, तर अहिले तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ यहाँनिर फेसबुक एप यहाँनिर देखाउँदैन छैन। यसको अर्थ के हो भन्दाखेरि तपाईले અહીં भर्खरै जति पनि एपहरुमा यहाँनिर लक सेट गर्नुभएको छ ती सबै एपहरु चाहिँ तपाईको मोबाइलमा यहाँनिर हाइड भइसकेको छ अथवा लुकिसकेको छ, जसले गर्दा अब चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि कसैको बाउले पनि तपाईको मोबाइल फोन मागेर चलाउँदाखेरि तपाईको मोबाइलमा चाहिँ फेसबुक इमो मेसेन्जर लगायत ग्यालेरी एपलाई यहाँनिर ओपन गरेर चेक गर्न सक्ने छैन। र यदि तपाईले आफ्नो मोबाइलमा लुकाएको ती सम्पूर्ण एपहरुलाई यहाँनिर चलाउन चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डायलरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुस् भन्दाखेरि तपाईले यहाँनिर एउटा गोप्य कोड डायल गर्नुपर्ने छ। त्यो गोप्य कोड के रहेको छ भन्दाखेरि #98264 # डायल गर्नु होला। म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि #98264 # डायल गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा चाहिँ जति पनि एपहरु यहाँनिर लुकेको छ ती सम्पूर्ण एपहरु यहाँनिर देखाउने छ। अब चाहिँ तपाईले यहाँनिरबाट इजिली आफूले लुकाएको सम्पूर्ण एपहरुलाई चलाउन सक्नुहुन्छ। यसको अर्थ के हो भन्दाखेरि अब चाहिँ तपाईले #98264 # यो कोड भित्र चाहिँ आफ्नो मोबाइलमा रहेको आफ्नो विभिन्न प्राइभेट इन्फर्मेसन अथवा आफ्नो विभिन्न एपहरुलाई यहाँनिर लुकाउन सक्नुहुन्छ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्न सक्छ। साथै फेरि अर्को भेटौँला।